हेलो, वेलकम ब्याक छ मेरो च्यानल लाइक अफिसियलमा। आज चाहिँ हामी यहाँ सोल्टी तेलीखोलासम्म आएको छौँ। हामी मर्निङ वाकको क्रममा, अब धेरै भयो मर्निङ वाक नगरेको पनि। आज चाहिँ बाउ छोरी भएर चाहिँ मेरो फर्स्ट मर्निङ वाक भनौँ न, धेरै दिनपछिको फर्स्ट मर्निङ वाक यहाँ आएको छौँ। आज चाहिँ अब अलिअलि बाढी आएको रहेछ यो खोलामा, तेली खोलामा। अब यहाँबाट चाहिँ मेरो ब्लग चाहिँ आजको मिनी ब्लग भनौँ न, छोटो ब्लग चाहिँ मैले यहाँबाट स्टार्ट गरेँ। बाढी आएको रहेछ, यता तार जाली भर्खर झारेछ, यहाँबाट सोल्टी पुलसम्म नै लाने भन्ने कुरा छ यो स्कुलदेखि, यो स्कुलको पुलदेखि। यो पुलबाट चाहिँ हजुरहरू चाहिँ ट्याक्कै सिमसार पुग्न सक्नुहुन्छ, इलाका कार्यालय पुग्न सक्नुहुन्छ, अनि त्यस पछाडि सुनपकुवा, हाम्रो यो उर्लाबारीकै पुरानो स्कुल सुनपकुवा पनि पुग्न सक्नुहुन्छ। एकछिन गति सीमित भनेर लेखेको छ, यता सुनपकुवा पनि पुग्न सक्नुहुन्छ। हामी चाहिँ आज यो मेरो पढेको स्कुल बाल्यकालदेखि कक्षा एकदेखि दससम्म भनौँ न, त्यहाँसम्म जाँदैछौँ। अब जाने क्रम बढ्दैछ। श्री सुनपकुवा माध्यमिक विद्यालय ठ्याक्कै आइपुग्यो साथीहरू। यता घर, नयाँ घर निर्माण हुँदैछ, उर्लाबारी दुईमा पर्छ यो चाहिँ। हामी तिनको भए पनि उर्लाबारी दुई नजिकै छिमेकी। यसपालिको 2081 एसएलसी पासहरू, एसइई पासहरू, मुना भण्डारी 3.71 ल्याएको रहेछ टपमा। यता सुनपकुवा माध्यमिक विद्यालय। अब यहाँबाट चाहिँ एउटा जानकारी, यता यो बाटो चाहिँ सिमसार जान्छ, यता सिमसार सामलिङ यो बाटो छुटिन्छ भने यता इलाका कार्यालय नागरिकता बनाउने होइन पासपोर्ट बनाउनु परेमा यता भयो, अनि स्कुल पनि यही बाटो भयो, यो पुरानो जाने बजार जाने बाटो, पुरानो बजार जाने बाटो यो चाहिँ, स्कुल यहीँ नै पर्छ। यो चाहिँ स्कुल भयो, स्कुलको गेट, अहिले स्कुल बन्द छ, यहाँ छिर्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ कुरा। ए, लक हुँदो रहेछ नि त छोरी, लक रहेछ, छिर्न नपाउने रहेछ। जो उताबाट पढ पर, यहाँ सुनपकुवाको स्कुलको, सुनपकुवा स्कुलको चाहिँ सिनलिम भनेको, अब यसमा लिन सकिएन। इलाका कार्यालय देखिँदैछ पर, म पढेको स्कुल। सुनपकुवा माध्यमिक विद्यालय निकै नै पुरानो भयो, बुढो भयो, हामी पनि बुढो भइसक्यौँ। अब यो चाहिँ सुनपकुवाको लागि खेल मैदान भनेर छुट्याएको छ, यता फुटबल ग्राउन्ड छ, जे होस् राम्रै छ। पहिला त हामी भित्रै खेल्थ्यौँ, ठुलै ठाउँ थियो भित्र, अहिले त साँगुरो निकै साँगुरो भयो, किनभने भवनहरू सानो भवनहरू बनिएको छ, त्यहाँ ग्राउन्डको सम्भवै भएन। अहिले त इङ्ग्लिस मिडियम, नेपाली मिडियम भनेर छुट्टिएको छ, त्यही भएर पनि ठाउँको अभावले गर्दा ग्राउन्ड चाहिँ यता सारियो। यो सुनपकुवा स्कुलकै ग्राउन्ड हो यो, यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। केही छैन, सुनसान छ, मर्निङ वाक गर्न आएको छोरी, छोरीले रनिङ गर्दैछ। अब अलिकति शीतै शीत रहेछ यहाँ, मलाई पनि अप्ठ्यारो भयो यार, रनिङ त हान्नु पर्थ्यो एकछिन। यहाँ अलिकति उभानो ठाउँमा गएर चाहिँ
हल्का रनिङ हान्नु पर्ला जस्तो छ। यस्तो छ है, सितै शीत छ, हानौँ कि नहानौँ? हानौँ दुईजना कि मेरो पहिला खुइदियो नि त। ल गाइस, म चाहिँ हल्का रनिङ दिन्छु किनभने धेरै दिन भयो मेरो एकदम यो बढ्छ होला, श्वास प्रश्वास चाहिँ मर्नेवाला छ। जे भए पनि म हल्का चाहिँ दिन्छु, अब आज हल्का गर्छु किनभने धेरै भयो। गरिँदो रहेछ, त्यसो गर्दै लाने हो, हेर्दै जानु होला भिडियो। ल त अब एक्सर्साइज क्रम चाहिँ जारी नै हुन्छ गर्दै जाने। कुन ऊ त झ्याङ, ऊ त्यो झ्याङ त्यता पनि घारी छ हौ, त्यतिखेर त कस्तो थियो, अहिले त भित्र छिरेको छुइनँ, कुनै दिन छिरिन्छ होला नि त। उतापट्टि जाउँ त एकपल्ट, अनि जानुपर्छ स्कुल। यस्तो छ साथीहरू, के गर्ने, पुरानो भइसकेछ स्कुल। ल जाउँ स्कुल बाहिर। यस्तो छ, सरसफाइ अलिकति छैन किनभने वाल पनि लगाएको छैन अहिलेसम्म। राम्रै छ नि होइन, रीतिमा यहीँ पढ्छ। ल साथीहरू, हामी चाहिँ अझै पनि ग्राउन्डमै छौँ, यतापट्टि इलाका देखिँदैछ, नागरिकता पासपोर्ट परिचय पत्र। यो दिउँसोको समयमा चाहिँ एकदम भिडभाड हुन्छ अहिले यो इलाका कार्यालयमा, किनभने यो पहिला चोकमा थियो, मङ्गलहारे चोकमा, अहिले पुरानो मङ्गलबारेमा चाहिँ सारिएको छ। जे होस् राम्रो छ, यहाँ केही पनि थिएन, यो बाटो एकदम सुनसानै हुन्थ्यो। पुरानो बजार, बजार सरिसकेपछि अलिकति कम मान्छेको आवत जावत, सीमित मान्छेको आवत जावत हुने गर्थ्यो। अहिले यो बाटो एकदम फुर्सदै हुँदैन, एकदमै भिडभाड। घरहरू सुन्दर छ छेउछाउमा, यो ठाउँ चाहिँ यो जुन स्कुलकै अगाडि छ पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, कुनै घर पनि बनिएको छैन किनभने यहाँ त्यस्तो खासै मात्रामा इन्भेस्ट भएको छैन पनि होला स्कुललाई, किनभने शान्त वातावरण नै चाहिन्छ, राम्रै हो। यहाँ कलेज र कलेज पनि छ, यहाँ प्लस टू पनि छ र इङ्ग्लिस मिडियमको माध्यमिक विद्यालय पनि छ र नेपाली मिडियम पनि छ, तिनै खाले पढाइ हुन्छ यो स्कुलमा अहिले। यहाँ मान्छेको भिड लागिरहेको छ किन हो, सरहरू होला, आज शनिबारको दिन। ल गाइजहरू, अब मर्निङ वाकबाट चाहिँ आइयो, यसो आएर चाहिँ यहाँ अब पुरा घाम लागिसक्यो, अब यहाँ तोरी सुकाउने भन्दैछ, अब यसरी तयार गरेछ। आज अस्ति धेरै दिन पानी पर्यो, ओसिएको होला, आज चाहिँ कुटाएर ल्याउनु पर्नेछ यसलाई, पेलेर भनौँ न तोरी। अब बाह्र किलो पुग्छ त्यो,
यस्तो छ हाम्रो स्टोर रुम यस्तो छ गाइजहरू यता यस्तो छ है अँधेरो अँधेरो न अँधेरो खालि कति किलो 19 त हुँदैन जस्तो लाग्यो मलाई यो धेरैमा 14 किलो 13 12 त्यस्तै 13 14 किलो हुन्छ होला हौ 15 भन्दा माथि नै हुन्छ आज चाहिँ सुक्यो भने यसलाई चाहिँ पेलाएर अर्गानिक तेल खानु पर्ला जस्तो छ यसलाई अब त्यो बट्टाको राम्रो हुँदैन अरे पोकाको गैला सैला कति छिटो सकिन्छ हौ तर ड्रागन फ्रुट बढ्दैछ हाम्रो ड्रागन फ्रुट तर झ्याङ लाउनु पाएको छैन है यस्तो छ ड्रागन फ्रुट के गर्ने यस्तै छ ल त गाइजहरू आज मेरो छोटो भ्लग यहीँ नै इन्ड गर्छु अब नेक्स्ट भ्लग आउँछ भोलिको लागि ल त आजलाई बिदा